आग्रह गर्न चाहन्छु जो आज के पिकनिकमा कस्तो फन भइरहेछ हजुर एकदम धेरै फन भइरहेको छ सबैजना एकीकृत भएर आफ्नो आफ्नो काम कार्यहरू गरिरहनु भएको छ खाजा तयार हुँदैछ एकदम आजको खाजा यो चिउरा भुजिया चना मटर हो एकदम ग्रेभीसँग धेरै राम्रो छ स्पेशल पकाउने हाम्रो मदन जेजो डिके नासिङ हुनुहुन्छ एकदम मिठो छ यो चाहिँ दमकमा खाएको जस्तो उहाँले अगाडि नै ग्यारेन्टी दिइसक्नु भएको छ है यो खायो भने चाहिँ दमकको याद आउँछ भनेको छ र होपफुली हामी चाख्ने छौँ अहिले एकछिनबाट जोजोलाई धेरै धन्यवाद हस् धन्यवाद हजुरलाई पनि धन्यवाद स्वागत छ भाइलाई धन्यवाद यो चाहिँ खुट्टाको हड्डी भन्छ त्यसको चाहिँ अचार हो यो एकदमै पिरो अचार हजुर अनि यो के को अचार यो सुँगुरको चाहिँ हो खासै चाहिँ पोर्कको अचार हड्डी हजुर यो खाएपछि चाहिँ खासै मान्छेले चाहिँ हजुर एकदमै स्वादिष्ट जिब्रोमा यसको फ्लेभरै फाल्टै हुन्छ यसको अनि अझै छ एड गर्नु यो दुईटा सुँगुरको खुट्टा हो हैन हजुर हजुर म एड गर्दैछु यो दोस्रो सुँगुरको खुट्टा ओहो झरेर हेर्दा चाहिँ एकदम धेरै नै छ हेर्दा चाहिँ एकदम मकमक छ है खाउ लाग्दो हामी यो पक्कै नै हामी लन्चतिर विशेष डिनरको लागि हो डिनरको लागि अरे त्यति घर फर्किने बेलामा मात्रै हुन्छ त हाम्रो लास्टमा दाजुले धेरै धेरै धन्यवाद उहाँले है धेरै मिहिनेत गरिरहनु भएको छ एकदम स्वागत छ तपाईँलाई हजुर थ्याङ्क यू के चाहिँ बनाइरहनु भएको छ अहिले यहाँ अहिले यो पुरै माछा फ्राई गरिरहेछ हजुर एकदमै यो चाहिँ अब यहाँ खतरा गइरहेछ हजुर एकदम यो हेल्थको लागि चाहिँ एकदम स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हो हजुर हजुर फ्राई गरेर कति बेर लाग्यो आज चाहिँ बनाउनु यसलाई लगभग भनेको लगभग अहिले आधी घन्टा लाग्यो ज्यादा यो खासै कहिलेको लागि हो डिनर हो कि यो लन्च हो कि यो ब्रेकफास्ट हो कि लन्चको लागि यो लन्चको चाहिँ लन्चको लागि भन्दा हुन्छ हाम्रो जोजोले यो माछा एकदम तपाईँले हेर्नु सक्नुहुन्छ एकदम मिठो छ हेर्दा एकदम फ्राई गरेको छ एकदम खाउ लाग्दछ र हामी लन्चमा अवश्य खानेछौँ र हाम्रो जोजोलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू तपाईँलाई धेरै धेरै धन्यवाद र आज हामी किन भेला भएको छौँ आज चाहिँ हामी चर्चको एनुअल पिकनिक हाम्रो ग्लोरियस चर्चको एनुअल पिकनिकमा छौँ हामी यहाँ मिलेनियम पार्कमा सो कस्तो लाग्यो आज पिकनिक मलाई लाग्छ होपफुली वर्ष होला 2 वर्ष कति वर्ष पछाडि फेरि पनि कस्तो फिल भइरहेछ म चाहिँ एकदमै खुसी छु किनभने यो 2 वर्ष पछाडिको हाम्रो लकडाउन पछाडिको चाहिँ यो हाम्रो गेट टुगेदर एउटा पिकनिक भइरहेको छ म धेरै खुसी छु हामी स्वागत छ कार्यक्रम धन्यवाद कस्तो भयो आज खाजा आज एकदम राम्रो रमाइलो भइरहेछ रमाउने कारण येशूको नाम येशू सबैजनाले रमाउने कारण येशूको नाम उहाँ आउनु भो मानिस भएर बचाउनु भो क्रुसैमा चढेर उहाँ आउनु भो मानिस भएर बचाउनु भो क्रुसैमा चढेर सबै रमाउने कारण येशूको नाम
रमाउने कारण यीशुको नाम, यीशुको नाम, यीशुको नाम। उहाँ आउनु भो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ आउनु भो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। हामी अन्तिम भजन लगायौँ।
पनि हृदयमा राखौँला प्रशंसा हाम्रो प्रशंसा यसुलाई नै दिउँला सम्पूर्ण परिवारमा ग्लोरियस चर्चको पहिलो एनुअल पिकनिकमा फेरि पनि एकचोटि स्वागत गर्दै आदरको अभिवादन टक्राउँछु क्रिस्ट येशूको नाममा। जय मसीह। कस्तो हुँदैछ? बोल्नुहोस् न, कस्तो हुँदैछ? ल, प्रभुलाई धेरै धेरै धन्यवाद भएको यो मौकाको लागि परमेश्वरलाई र आदरणीय पास्टर बाबुलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। ग्लोरियस चर्चको फर्स्ट एनुअल पिकनिक हो आज अगस्त महिनाको 28 तारिक 2021 को दिन हामी ग्लोरियस मण्डली मर्ज भएको करिबन पनि 3 साता पछाडि एउटा प्रेम भोजलाई तयार गर्दै हामी यो एउटा पिकनिकको अर्गनाइजमा छौँ। अनि यो पिकनिकको एउटा उद्देश्य चाहिँ के हो भने म आजको केही छोटो इन्करेजमेन्ट वचनको केही वर्डको केही इन्करेजमेन्टबाट तपाईँलाई बताउन चाहन्छु। विशेष गरी यो भेला यो पिकनिक चाहिँ के हो भने हामीले एक आपसमा जान्नु, एक आपसमा नजिकबाट चिन्नुको लागि हो। हालेलुया। जोडसँगले भन्नुहोस् हालेलुया। हामीले यो शब्द भनेर भने यो छिमेकीलाई थाहा हुँदैन यो क्रिस्चियन हो कि के हो भनेर। त्यो हुनाले गर्दाखेरि यो शब्द भनिसक्दा चाहिँ उनीहरूले बुझ्छ ए यिनीहरू चाहिँ क्रिस्चियन रहेछ। ल, आज हाम्रो उपस्थितिले मिलेनियम पार्क नै आशिषित बनेको छ। आमेन भन्नुहोस् न। आज यहाँनिर क्रिस्चियन छ या छैन जान्दैनौँ, तर हामी विश्वास गर्छौँ अघि हामीले सुरुवातमा गरेको प्रार्थनाले हामी मात्रै यहाँनिर सुरक्षित हुँदैनौँ, तर जो यतिखेर पानीमा नुहाउँदैछ, गोरे, हाम्रो अलिअलि सेते कस्तो कस्तो छ, सबैजना हाम्रो प्रार्थनाले सुरक्षित हुनेछ। आमेन भन्नुहोस् फेरि पनि। ल, तपाईँलाई आज म एउटा कुरा बताउन चाहन्छु। विशेष गरी समारोहमा यहाँ लेखिएको छ वान एन्ड अनदर, एक अर्का भनेर। विशेष गरी यो भेला चाहिँ एउटा अर्काले चिन्ने एउटा भेला हो। हामी विशेष गरी मर्जिङमा विभिन्न स्टेटबाट सरेका छौँ अनि हामी नयाँ कति विश्वासी परमेश्वरले 2020 को अन्तिमदेखि र 2021 को यो अगस्तमा आइपुग्दाखेरि करिबन पनि 5-6 परिवार परमेश्वरले हामी बिचमा नयाँ दिइसक्नु भएको छ। भनेपछि हामीसँग करिबन 10-12 परिवार नयाँ हुनुहुन्छ अनि एक आपसमा हामीले चिन्न जरुर छ, जान्न जरुर छ। अनि विशेष गरी हामीले थाहा गर्नु पर्यो कि परमेश्वरको वचन वान एन्ड अनदर भन्ने शब्द तपाईँले इभन तपाईँले नयाँ करारमा मात्रै 59 टाइम्स भनेको चाहिँ एउटाले अर्का भन्ने शब्द चाहिँ 59 पटकसम्म चाहिँ उल्लेखित गरेको हामी पाउँछौँ। अनि सबैभन्दा पहिलो कुरो चाहिँ एउटाले अर्काले के गर्नुपर्छ भन्दा पनि प्रभु यीशु ख्रीष्टले चाहिँ के गर्नु हुँदैन भनेर बढी मात्रामा प्राथमिकता दिएको कुरा, जोड दिएको कुरा हामी पाउँछौँ। त्यो हुनाले गर्दाखेरि हामी आज यो पिकनिकमा गेम पनि खेल्दैछौँ, मजा पनि हुन्छ। तपाईँ र मेरो छोराछोरीले, तपाईँ र मेरो श्रीमान श्रीमतीले, तपाईँ र मेरो बाआमाले भाग लिँदैछ, तर हामीले चेयरअप चाहिँ गर्नुपर्छ, सपोर्ट चाहिँ गर्नु पर्यो, सहयोग गर्नु पर्यो। तर मेरै छोराले जितोस् भनेर होइन, मेरो छोरीले जितोस् भनेर होइन। तर यहाँनिर आजको एउटा मेसेजले केही कुरो तपाईँलाई दिन्छ। त्यति मात्रै होइन, हामी अघि मैले खुसी लागेको कुरा के हो भने यहाँनिर मैले धेरै गफ गरेको भेटाएँ, खुसी लाग्यो। यो पिकनिकको उद्देश्य नै त्यही हो, नजिक बसेर गफ गर्न मौका पाउनु भएको छैन भने गफ गरेर उहाँको आन्तरिक कुराहरू बुझ्ने, सोध्ने, तातो चिसो के छ, सन्चो बिसन्चो के छ, तपाईँले काम पाउनुभयो, स्पोकनबाट आउनु भएको, ट्याक्सेसबाट आउनुभएको, कति डलर खाँदै हुनुहुन्छ हो? $12, हाम्रोमा 1800 लाग्ने हो भन्नु पर्यो। त्यो वान एन्ड एनदर, हामीले एउटाको अर्काको। तर पहिलो कुरो चाहिँ यहाँनिर प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ भन्दा के चाहिँ गर्ने भन्दा पनि के चाहिँ नगर्ने एउटा अलकारे भनेको हामी पाउँछौँ। तपाईँले यहाँ पाउनुहुन्छ के लेखेको छ, डु नट एगेन्स्ट वान एनदर। हामीले एउटाको अर्कोको विरुद्ध गर्नु भएन। ल, फल्नाले जित्यो आजको गेम भनेर रिसाउने होइन, होइन। फल्नाले अर्काले मिठो पकायो, तितो पकायो भनेर गुनासो गर्नेन। हामीले एउटाले अर्कोलाई विरोध गर्नु भएन। दोस्रो कुरो, हामीले एउटाको अर्को के गर्नु भएन, जज गर्नु भएन है। हामीले एउटाको अर्को न्याय गर्नु भएन। कसले के गर्यो, कसले को गर्यो, कसले आज कस्तो लगायो है, कसले आज मासु दोहोरो खायो होइन, कसले कम्ती खायो, हामीले जज नगरौँ है, हामीले जज नगरौँ। प्रभु यीशु ख्रीष्टले हामीले सिकाएको कुरा। अनि अर्को कुरो के भन्नुभयो उहाँले, नढाँटौँ, हामीले चिट नगरौँ, रातो टी सर्ट पाउनुकै लागि भए पनि होइन। अनि हाम्रो आन्तरिक कुराहरू भलाकुसारी हुँदाखेरि
हामीले एक आपसमा नो डाउट ओपनली भएर मनको कुरा कसैसँग बातचित गर्दाखेरि सेयर गरौँ आफ्नो पारिवारिक कुराहरू मण्डलीको कुराहरू भविष्यको योजनाको कुराहरू सेयर गर्नुहोस् किनभने प्रभु यीशु ख्रीष्टले हामीलाई ढाट्नका लागि सिकाउनु भएको छैन र अर्को कुरो चाहिँ हेट हामीले एउटाले अर्कोलाई घृणा नगरौँ घृणा भनेको कुरा परमेश्वरले प्रभु यीशु ख्रीष्टले मन पराउनुहुन्न अनि अर्को कुरो चाहिँ उहाँले भन्नुभयो स्ल्यान्डर जसलाई चाहिँ निन्दा भनिन्छ हामीले एउटाको अर्काको कसैले निन्दा नगरौँ र अर्को चाहिँ भन्छ प्रोभोकिङ जसलाई चाहिँ भनिन्छ एउटाले अर्कोलाई हामी खिसी नगरौँ अथवा एउटाले अर्कोलाई हामी विरोध नगरौँ भन्ने कुरा छ अब प्रभु यीशु ख्रीष्टले के पनि हामीलाई सिकाउनु भयो भने अब के चाहिँ गर्ने त वान अनदर भन्दाखेरि हामीले एउटाले अर्कोलाई स्वीकार्न सिकौँ एस्केप गर्न सिकौँ हामी कोही यहाँ शिक्षित छौँ को अशिक्षित छौँ है कसैले हामी थोरै पैसा खान्छौँ धेरै पैसा खान्छौँ कोही हामी के गर्छौँ तितो पकायो मिठो पकायो आइसमा पानी होस् या तातो पानी होस् है जे कुरोलाई पनि हामी स्वीकार गरौँ नुन चर्को छ भने ठिक्कको भयो भनिदिउँ होइन नुन लागेन भन्दै पनि म अलिकति चर्को खाने बानी छ मलाई नुन चाहिँ थपिदिनु होला तपाईँले खल्लो बनाएर नदिनु होला जे बनाइदियो त्यो कुरोलाई हामी स्वीकार गरौँ अनि अर्को कुरो भन्छ एउटाले हामीलाई बिल्डअप गरौँ निर्माण गरौँ आज तपाईँले खतरा बनाउनु भयो अघि पास्टरले भनेपछि ताली बजायो नि होइन अघि हामीले ब्रेकफास्ट बनाउनुको लागि लन्च बनाउनुको लागि अलिक केही समयपछि हामी ताली बजाउँ त्यो कुरोले के हुन्छ उहाँलाई अर्कोपट्टि पनि अझै पनि बनाउँछु भन्ने उहाँलाई हुन्छ त्यति मात्रै उहाँले आफ्नो घरमा पनि मण्डलीलाई बनाउनु पनि सक्छ एउटाले अर्कोलाई हामीले बिल्डअप गरौँ हामी निर्माण गर्ने काम गरौँ एउटाले अर्कालाई हामी केयर गरौँ वास्ता गरौँ कसैको नानी बाउवा खेल्दैछ पानी खेल्दैछ केही चोटपटक लाग्यो नानीलाई हामी ब्यान्डेड गरिदिउँ ब्यान्डेड छ हामीसँग ब्यान्डेड माग्नुहोस् तातो पानी चिसो भने हजुर तपाईँलाई के चाहियो शर्मिला दिदी चस्मा भनिदिउँ होइन के चाहियो एउटाले अर्कोलाई सोधौँ फिक्री गरौँ है एउटाले अर्को वास्ता गरौँ अर्को कुरो चाहिँ हामी पाउँछौँ माफ गर्नुहोला अर्को कुरो चाहिँ के पाउँछौँ हामी एउटाले अर्कोलाई उत्साह गरौँ इन्करेज गरौँ तपाईँलाई त आज कालो टी सर्टले गजब देखेको छ भन्ने कुरोले हामी एउटाले अर्कोलाई के गरौँ उत्साह गरौँ तपाईँले धेरै कुरा बुझ्नुहोस् है म धेरै कुरा एक्सप्लेन गर्दिनँ समयको अपुगले हामी एउटाले अर्कोलाई क्षमा गरौँ यदि कुनै चोटपटक भयो गेम खेल्दै जाँदा फन गर्दै जाँदा भने क्षमा गर्दै हामी अघि बढौँ अर्को भन्छ ग्रेट अथवा गिफ्ट छ कि के छ यहाँनिर ग्रेट छ हो हामीले एउटा अर्कोमा भला खुसारी गरौँ अझै राम्रोसँगले यदि अर्को आउँछ एउटाले अर्कोलाई हामी के गरौँ सहयोग पनि गरौँ हेल्प गरौँ एउटाले अर्कोलाई हामी मद्दत पुऱ्याउँ के चाहिरहेछ किचनमा मात्रै खट्दै हुनु छ कि हामी खेल्दैछौँ किचनमा खट्ने व्यक्तिलाई पनि हामी ध्यान दिउँ के कुरो पुगिरहेको छैन कता के भइरहेको छैन त्यो कुरोलाई हामी एकदमै धेरै ध्यान दिउँ एउटाले अर्कोलाई हामी के गरौँ प्रेम गरौँ एउटाले अर्कोलाई माया गरौँ गफ गरिसके पछाडि हक गर्नुहोस् अनि अर्को चाहिँ हामी एउटाले अर्कोलाई अफर गरौँ यदि तपाईँले टी सर्ट जित्नुभयो कसैलाई त्यो टी सर्ट रेड टी सर्ट मन पर्यो भने दिनुहोस् ल तपाईँको लागि मेरो एउटा गिफ्ट भयो भनेर तपाईँले भनिदिनुहोस् र अर्को चाहिँ अन्तिममा हामीले एउटाले अर्काको निम्ति भलाकुसारी गरेपछि सबै गरेपछि एउटाले अर्काको निम्ति हामी घरमा पुगे पनि तपाईँको लागि निरन्तरता प्रार्थनामा सम्झिनेछु भनिदिनुहोस् हालेलुया र यसलाई भन्छ हाम्रो प्रभु यीशु ख्रीष्टले सिकाउनु भएको वान एनदरको एउटा मेसेज त्यही भएर आजको विशेष यो मेसेजलाई तपाईँले मनमा राख्नुहोस् जति पनि कुरा तपाईँको बिचमा यहाँ राखेको छौँ यहाँबाट साँच्चै नै हामीले एउटाले अर्कालाई गर्नुपर्ने कुराहरू गरौँ नगर्नुपर्ने कुराहरू नगरौँ यो कुरोबाट हाम्रो पिकनिक यो आजको वार्षिक पहिलो ग्लोरियस चर्च पिकनिक बडो आशिषित हुनेछ सबैले एकचोटि यो पढिदिउँ न ल मेरो पछि लभ गड जोडसँगले लभ गड लभ पिपल एन्ड लिभ लाइक जिजस लभ गड अझै लभ पिपल लिभ लाइक जिजस ल प्रभुले आशिष गरौँ यो हाम्रो चर्चको एफिसीको पुस्तक 5:1 अनुसार यहाँ लेखेको छ सानो कोटमा तपाईँले हेर्नुहोस् म टी सर्टमा आवर मिसन एन्ड आवर भ्यालु प्रभुले आजको छोटो एउटा इन्करेज वर्डबाट सबैलाई आशिष गरौँ आदरणीय यो पास्टर बाबुलाई यो समय सबैलाई धन्यवाद र जय मसीह हुन्छ हामीलाई एकदमै आशिषमय वर्ड अफ इन्करेजमेन्ट उत्साहको वचन हामीले सुनिसकेका छौँ जति पनि एकअर्कालाई गर्नुपर्ने कुरो र नगर्नुपर्ने कुरो बाइबलीय आधारमा जो कुरो उहाँले भनेर गर्नुभयो साँच्चै नै त्यो कुरो तपाईँ हामीले यतिखेर मात्रै गर्न सक्छौँ जतिखेर तपाईँ हामीले परमेश्वरलाई प्रेम गरेका हुन्छौँ त्यो व्यक्तिले मात्रै त्यो काम गर्न सक्छन् यदि तपाईँ हामीले परमेश्वरलाई प्रेम गर्न सकेका छौँ भने तपाईँ हामीले एक अर्कालाई लभ
पिपल एकअर्कालाई चाहिँ हामीले प्रेम गर्न सक्छौँ अथवा प्रेमको भावना जब तपाईँ हामीले राख्न सक्छौँ अघि एकअर्कालाई नगर्नुपर्ने र गर्नुपर्ने कुरोहरू जब तपाईँ हामीले परमेश्वरलाई प्रेम गरिसके पश्चात मानिसलाई प्रेम गर्न सक्छौँ त्यो कुरोहरूद्वारा जब हामी त्यो काम गर्छौँ भने साँच्चै नै तपाईँ हामी लिभ लाइक जिजस यसो जस्तै हामीले जी पनि रहेको हुन्छौँ आमेन र विशेष गरेर धेरै कुरो नबोलिकन हामी अब हाम्रो मण्डली ग्लोरियस चर्चको यो पहिलो वार्षिक यो एनुअल पिकनिक हो त्यसै कारणले गर्दाखेरि आजको दिनमा नि हामी छुट्याउने छैनौँ हामी थीम सङ्ग सधैँको भन्दा हामी अलिकति स्पेसल तरिकाले हाम्रो सन्डे स्कुलको नानीहरू मार्फत हामी थीम सङ्ग सुन्न गइरहेका छौँ र यस गरी सन्डे स्कुलका नानीहरू सबैजनालाई हामी ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ
पापको दास बनेर मर्दै थिए। यो हाम्रो ग्लोरियस मण्डलीको पहिलो पिकनिक। हजुर आज हामी ग्रान्डापीको मिलेनियम पार्कमा हामी छौँ। आज हामी भव्यताको साथमा हजुर मासु पोलेर आज हामी खानेछौँ। हामी शारीरिक भोजन हामीले गरिसक्यौँ। हजुर र अझै हाम्रो आत्माहरू भरिएको छैन, त्यसलाई हामी परिपूर्ति गर्नको लागि अब हामीसँग लगभग 15 केजी जति मासु होला। ए हजुर मासु एकदमै स्पेसियल तरिकाले हामीले 133 व्यञ्जनको चाहिँ मसलाहरू घोलेर त्यसलाई हामीले राखेको छौँ। त्यसलाई हामी पोल्ने तयारीमा छौँ। हामी चिकन 2 जना भएर हामी पोल्नेछौँ। यो पोलेको मासु चाहिँ जिन्दगीमा स्वाद चाहिँ बिर्सिँदैन मान्छेले। मैले पोलेको मासु जगेसी र आजको अलराउन्ड हेर्दा पिकनिक कस्तो लाग्यो आज तपाईँलाई? एकदम ठिक छ, एकदम ठिक छ है। हजुर गनमा चाहिँ पहिलो भयो होइन। हजुर 2017 देखि सुरु उहाँले चाहिँ गर्नुभएको अरे होइन। हजुर हजुर आज यो 21 को भयो होइन। हजुर यो 21 को भयो, 22, 23, 24 गर्दै गर्दै 100 वर्षसम्म यसरी पोल्न पाऊँ भन्ने हजुर हजुर सही छ। अनि तिमीलाई कस्तो लाग्यो आज पिकनिक? रमाइलो लाग्यो आज। अनि गेम खेल्यौ कि खेलेन? गेम खेल्यौँ, धेरै मजा आयो। यहाँ
सन्डे स्कुलको टिचर जयश्री सो आज पिकनिक कस्तो भयो मलाई एकदम रमाइलो भयो अनि मैले गेम पनि जितेँ गेम जित्नु त भयो कस्तो मतलब म जित्छु भन्ने टाइपको लागेको थियो आई एम भेरी भेरी ह्याप्पी किनभने मैले के भन्नु मैले त्यो सोचेको पनि थिइनँ तर पनि नसोचेको कुरा भयो म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जयश्री आज मैले यहाँ देखिरहेको छु यहाँ हाम्रो पिकनिक होस्टेल छ पिकनिकमा तपाईँलाई कस्तो भइरहेको छ रमाइलो एकदम रमाइलो किनभने हाम्रो यो पहिलो सेन्टर अथवा रेन्डरले मिचिगन गेट टुगेदर भएर आज साह्रै रमाइलो भयो क्या एकदमै खुसी लाग्यो साह्रै खुसी छु भने सबैजना भेला भयौँ एकतामा रहेर पिकनिकलाई सफल भयो भनौँ न होइन अन्तिम भइसक्यो र हामी एकदमै खुसी थियौँ अनि र अब अन्तिम भइसक्यो बार्बिक्यू बोल्दैछ त्यो खाइवरी हामी आरामले बिदा गरेर आफ्नो आफ्नो गन्तव्यतर्फ जानेछौँ सबैलाई जय मासी जजलाई कार्यक्रममा स्वागत छ धन्यवाद हुन्छ त है हाम्रो जज हुनुहुन्छ जज आज पिकनिकमा कस्तो के भइरहेछ मेरो व्यक्तिगत भन्ने हुन्छ आजको पिकनिक धेरै राम्रो असल भयो किनकि यो फर्स्ट पिकनिक टुगेदर भएर गर्दाखेरि अति नै रमणीय अति नै सुन्दर लाग्यो किनकि हाम्रो एउटा अति नै सुन्दर एकतामा भएको कारणले गर्दाखेरि असल भएको छ परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो मण्डली परिवारलाई पनि यो सबैजनाको सहायता उहाँहरूले सहयोग मेहनत परिश्रम गर्नुभएको निम्ति सम्पूर्णलाई धन्यवाद आजको पिकनिक यो सबैभन्दा ठुलो र महत्त्वपूर्ण पनि भयो किनकि एक आपसमा परिचय गर्ने मौका पनि पाएको छौँ समग्रमा भन्नुपर्दाखेरि अति नै असल भएको छ धन्यवाद हजुर र मैले अघि देखिरहेको थिएँ गेमहरू पनि तपाईँहरूले खेलिरहनु भएको थियो र गेममा जो विनर चाहिँ को भयो तपाईँ हुनुभयो कि अरू कोही हुनुभयो म गेममा चाहिँ अलिक विनर हुन सकेन असफल भएँ प्रयास चाहिँ थियो प्रयास विनर हुनको निम्ति तर असफल भएँ अरूले नै मलाई जिते उहाँहरू र पनि उहाँहरूलाई बधाई छ हजुर हुन्छ त धन्यवाद जयश्री प्रसाद दाजु जयमसी हजुर जयमसी तपाईँलाई कार्यक्रममा स्वागत छ यो हाम्रो ग्लोरियस चर्च मर्ज भइसके पछाडि करिबन 3-4 हप्ता पछाडि यो 2021को लागि वार्षिक एउटा वनभोज हुन्छ र यो चाहिँ पहिलोपटक ग्लोरियस चर्चको वनभोज भएको कारणले गर्दाखेरि हामी विशेष मिलेनियम पार्कको एउटा सेल्टरभित्र छौँ जुनलाई चाहिँ रिक्रिएसन सेल्टर भनिन्छ जहाँनिर चाहिँ हाम्रो आम सम्पूर्ण मण्डली परिवार चाहिँ हामी वनभोजहरू खाइरहेको छौँ यहाँनिर र अहिले चाहिँ अब हाम्रो तयारी चाहिँ हामी बार्बिक्यूको भइरहेछ ग्रिल भइरहेछ योभन्दा अगाडि हामीले ब्रेकफास्ट लन्चहरू सबै कुरा गरिसक्यौँ विभिन्न प्रकारका गेमहरू पनि खेलिसक्यौँ र एकदमै हामी धेरै उत्साहित छौँ र एकदमै धेरै परमेश्वरप्रति पनि हामी धेरै धन्यवाद गड लभ पिपल एन्ड लिभ लाइक जिजस भनेको चाहिँ यहाँ मुनिपट्टि लेखेको छ आवर मिसन्स एन्ड आवर भ्यालु भनेको छ यो चाहिँ हाम्रो चर्चको एउटा फाउन्डेसन हो अथवा हाम्रो चर्चको एउटा मिसन हो जसलाई चाहिँ एउटा पठाइएको हुन्छ कि परमेश्वरले हामीलाई यो पृथ्वीमा यो सहरमा यो मुलुकमा मानिसहरूका पठाउनुको कारण चाहिँ परमेश्वरलाई पहिला प्रेम गर्नु मानिसहरूलाई प्रेम गर्नु र त्यो सारा मानिसको सामु चाहिँ एउटा यीशु जस्तै जिउनको निम्ति हामीलाई पठाइएको त्यही भएर हाम्रो मिसन चाहिँ एफएससी 5:20 पद अनुसार हामीले यो भर्सलाई यो कुरालाई कोट गरेर हामीले राखेको छौँ हुन्छ त पास्टर धेरै धेरै धन्यवाद हस् धन्यवाद प्रभुले सम्पूर्णलाई र तपाईँलाई पनि आशिष गर्नु। हुन्छ